नेपालमा पछिल्लो 24 घण्टामा थप 455 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। यससँगै हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,988 पुगेको छ। आइतबार 302 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर 5,435 कोरोनाका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। गत 24 घण्टामा देशभर 2,338 पीसीआर तथा 2,521 एन्टिजेन परीक्षण भएको छ। सरकारले आउँदो भदौ 5 गतेदेखि दोस्रो चरण अन्तर्गत बाँकी 50 जिल्लाका बालबालिकालाई कोरोना विरुद्धको खोप अभियान सुरु गर्ने भएको छ। भदौ 5 गतेदेखि भदौ 11 गतेसम्म पहिलो मात्रा र भदौ 27 गतेदेखि असोज 1 गतेसम्म दोस्रो मात्रा फाइजर खोप लगाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 50 जिल्लाका 5-12 वर्ष मुनिका बालबालिका लक्षित खोप अभियान सुरु हुन लागेको हो। प्रदेश 1 भोजपुर, धनकुटा, खोटाङ, ओखलढुङ्गा, पाँचथर, शङ्खुवासभा, सोलुखम्बु, ताप्लेजुङ, तेह्रथुम र उदयपुरमा खोप अभियान सञ्चालन हुनेछ। त्यस्तै मध्य प्रदेशका 12, रौतहट र सर्लाही, बागमती प्रदेशका रामेछाप, दोलखा, धादिङ, नुवाकोट, रसुवा र सिन्धुपाल्चोक तथा गण्डकी प्रदेशका बागलुङ, गोर्खा, लमजुङ, मनाङ, मुस्ताङ, म्याग्दी, पर्वत, स्याङ्जा र तनहुमा खोप अभियान सञ्चालन हुने मन्त्रालयले जनाएको छ। लुम्बिनी प्रदेशमा कपिलवस्तु, अर्घाखाँची, गुल्मी, पाल्पा, प्युठान, रोल्पा र पूर्वी रुकुम, कर्णाली प्रदेशमा पश्चिम रुकुम, सल्यान, डोल्पा, हुम्ला, जुम्ला, कालीकोट, मुगु, दैलेख र जाजरकोट तथा सुदूरपश्चिम प्रदेशमा अछाम, डोटी, बाजुरा, बैतडी र दार्चुलामा खोप अभियान सञ्चालन हुनेछ। बालबालिकालाई दिइने फाइजर खोप सुरक्षित भएकाले ढुक्कसँग आफ्ना बालबालिकालाई लगाउन मन्त्रालयले आग्रह गरेको छ। पहिलो चरणमा जस्तै दोस्रो चरणमा पनि विद्यालयमै खोप केन्द्र राख्ने सरकारको तयारी छ। दाङ देउखुरी होटल व्यवसायी समिति घोराईले राष्ट्रिय कलाकारहरूलाई उपस्थित गराएर तीज मिलन कार्यक्रम गर्ने भएको छ। यही भदौ 11 गते शनिबारका दिन घोराईको होटल मालाइनमा कार्यक्रम गरिने सहमतिले जनाएको छ। तीज मिलन तथा दर खाने सो कार्यक्रममा टिकापुन सहित हास्य कलाकार कमल गाउँले, प्रेम विवश घरती, नृत्य कलाकारहरू करिना डाङ्गी, नारायणी खत्री र लक्ष्मी थापा आउने समितिका अध्यक्ष दिपेन्द्र पुनले जानकारी दिनु भएको छ। महिला व्यवसायीहरूको सहभागीलाई लक्षित गरी तीज मिलन कार्यक्रम गर्न लागिएको समितिले जनाएको छ। तीजलाई लक्षित गरी महिलाहरूको प्रतिभा प्रस्फुटन तथा क्षमता अभिवृद्ध गर्ने उद्देश्य समेत राखिएको छ। लमही नगर विकास समितिले रातोडाँडामा नयाँ सहरको योजना बनाउँदै गर्दा 1 बिघा जग्गा सभागृहका लागि छुट्याएको थियो। बजेट अभावका कारण जग्गा छुटिए पनि सभागृह निर्माणको काम अघि बढेको थिएन, तर अब त्यो जग्गामा सभागृह बन्ने भएको छ। शहरी विकास मन्त्रालयको बजेटबाट सभागृह बन्ने भएको हो। प्रदेश तथा केन्द्र स्तरका ठुला सभा सम्मेलन सञ्चालन गर्न लमहीमा सभा हलको अभाव छ। त्यो अभाव हटाउन प्रदेश र केन्द्र स्तरका ठुला सभाहरू सञ्चालन गर्न सहयोग पुग्ने उद्देश्यले सुविधा सम्पन्न सभागृह निर्माण गर्न थालिएको हो। त्यो अभाव हटाउन प्रदेश र केन्द्र स्तरका ठुला सभाहरू सञ्चालन गर्न सहयोग पुग्ने उद्देश्यले सुविधा सम्पन्न सभागृह निर्माण गर्न थालिएको हो। शहरी विकास मन्त्री मेटमणि चौधरीले सभागृहको शिलान्यास गर्नुभएको छ। लमही नगर विकास समितिको 1 बिघा जग्गामा सभागृह निर्माण हुने र यो सभागृहले समग्र दाङको आर्थिक विकासमा टेवा पुग्ने विश्वास गरिएको छ। शहरी विकास मन्त्री मेटमणि चौधरीले सभागृहले देउखुरीको आर्थिक विकासमा योगदान गर्ने बताउनुभयो। शहरी विकास मन्त्रालयको 18 करोड बजेटबाट लमहीमा सभागृह निर्माण सुरु हुने र 3 वर्षभित्र सम्पन्न हुने मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले बताउनु भएको छ। नगर विकास समितिका अध्यक्ष तथा लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीले लमहीको आर्थिक विकासमा सभाहलले सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। सभागृह शिलान्यास कार्यक्रममा मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंह, महानिर्देशक सुरेन्द्र मान श्रेष्ठ, लमही नगरपालिकाका प्रमुख जोगराज चौधरी, उपप्रमुख लक्ष्मी योगी लगायतको सहभागिता रहेको थियो।
मानव अधिकार तथा शांति समाज दाङ शाखा को सभापति नवीन पोखरेल निर्वाचित भएका छन्। शनिवार तुलसीपुरमा भएको निर्वाचनबाट नेपाली कांग्रेस निकट पोखरेल अध्यक्षमा निर्वाचित भएका छन्। पोखरेलले 37 मत प्राप्त गरेका थिए भने उनका प्रतिस्पर्धी विप्लव नेतृत्वको नेकपाकी निर्मला डिसीले 30 मत प्राप्त गरेकी थिइन्। 103 कुल मतदाता मध्ये 76 मत खसेको थियो। सर्वसम्मत रूपमा नेतृत्व चयन गर्ने प्रयास सम्भव नभएपछि सभापति र सचिव पदमा मात्रै निर्वाचन भएको थियो। सचिव पदमा पनि कांग्रेस निकटकै अमित शर्मा निर्वाचित भएका छन्। उनले 42 मत प्राप्त गरेका छन्। उनकी प्रतिस्पर्धी विप्लव प्यानकै उषा गौतमले 24 मत प्राप्त गरेको निर्वाचन अधिकृत मोहन धितालले जानकारी दिए। त्यसै गरी उपसभापतिमा कोमल डिसी, सहसचिवमा माधव बस्नेत र कोषा अध्यक्षमा यज्ञ विक निर्वाचित भएका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन दाङले शनिबार घोराहीमा आधारभूत तह विद्यालय स्तरीय हाजिरी जवाफ प्रतियोगिता सम्पन्न गरेको छ। प्याप्सन दाङका अध्यक्ष मधुसूदन केसीको अध्यक्षतामा एक वरिष्ठ सल्लाहकार केशव थापाको प्रमुख अतिथ्यतामा भएको कार्यक्रममा गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुल घोराहीले प्रथम स्थान हासिल गरेको छ। यसै गरी द्वितीय राप्ती साउदर्न एकेडेमी र तृतीय स्थानमा मुनलाइट माविका विद्यार्थीले हासिल गरेका छन्। हाजिरी जवाफ प्रतियोगिताको क्विज सञ्चालक नवराज खत्रीले गर्नु भएको थियो। यसै गरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको आयोजनमा हुने लोक नृत्य प्रतियोगिताको जिल्ला स्तरीय छनौट प्रतियोगिता पनि सम्पन्न भएको छ। त्यसमा पनि गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुल घोराईका विद्यार्थीले प्रथम स्थान हासिल गरेका छन्। यसै गरी द्वितीय स्थान ज्योतिषमती विद्यापीठ र तृतीय स्थान गोर्खा सेकेन्डरी स्कुल तुलसीपुरले हासिल गरेको छ। उहाँहरूलाई स्पेशल जुरी डाक्टर गोविन्द आचार्य, प्याप्सन दाङका प्रमुख सल्लाहकार रेशम बहादुर बुढा, वरिष्ठ सल्लाहकार शंकर कुमार आचार्य, लम्बोदर लामिछानी लगायतले प्रशिक्षण मन्तव्य दिनुभएको थियो। प्याप्सन दाङका वरिष्ठ उपाध्यक्ष विजय जीएमले स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन सचिव विकास र सचिव विकास रजौरेले गर्नुभएको थियो। निर्वाचन आयोगले मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभाको निर्वाचनमा 15 दिन मात्रै प्रसार गर्न पाउने गरी निर्देशिका जारी गर्ने भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उम्मेद्वारी दर्ता मतदान भन्दा 39 दिन अघि नै हुने भए पनि प्रचारको समय घटाइने जानकारी दिनुभएको छ। आयोगले यसपालि चुनाव प्रचारको समय बढाएको भन्दै आलोचना भएको थियो। आयोगले 2074 चुनावमा 30 दिन प्रचार गर्न समय दिएकाले यसपालि बढाएर 39 दिन पुर्याएको थियो। प्रचार प्रसारमा लामो समय दिँदा निर्वाचनको मात्र होइन उम्मेद्वारहरूको खर्च पनि बढ्ने, प्रचार प्रसार अवधिभर राज्यका अङ्गहरू शिथिल हुने र विकास निर्माणदेखि जनताका काम सुस्त हुने भएकाले यति धेरै प्रचारका लागि समय नचाहिने भन्दै आलोचना भएको थियो। आयोगले भने मतपत्र छपाईका लागि समय धेरै लाग्ने भएकाले प्रचार प्रसारको समय धेरै छुट्याउनु परेको बताएको थियो। दाङमा अर्जुन खोला र मसोट खोलाको दोभानमा पौडी खेल्ने क्रममा डुबेर एकजनाको मृत्यु भएको छ। शनिबार साथीहरूसँग नुहाउन दोभानमा पुगेका घोराई उपमहानगरपालिका 2 रामपुर बुकाका 26 वर्षीय निराजन पोखरेलको पानीमा डुबेर मृत्यु भएको अर्जुन खोलाका डिएसपी नवीन बुढाथोकीले जानकारी दिनुभएको छ। दिउँसो नुहाउने क्रममा मानिस डुबेको सूचना पाए लगतै डिएसपी बुढाथोकीको नेतृत्वमा 19 टोली खटिएको थियो। खोज तलाश गर्ने क्रममा पोखरेलको सब खोजमा अड्किएको अवस्थामा फेला परेको थियो। निराजन आफ्ना अन्य 2 साथी सहित पौडी खेल्न पुगेका बताइएको छ।
दंगीशरण गाउँपालिकाले जग्गा अनुसार भूमि कर निर्धारण गरेको छ। भूमि करमा हेरफेर गर्दै जमिनको वर्गीकरण अनुसार पालिकाले कर तोकेको छ। मूल्याङ्कनको आधारमा गाउँपालिकाको जमिनलाई 6 तहमा वर्गीकरण गरी तह अनुसारको कर निर्धारण गरिएको गाउँपालिकाले जनाएको छ। करको नयाँ दर कायम गर्दा पालिकाभित्रका जग्गालाई सुविधा अनुसार गरिएको मूल्याङ्कनका हिसाबले विभिन्न वर्गमा विभाजन गरेको छ। गाउँपालिकाले सुर्खेत रोडसँग सटेका जग्गालाई क वर्गमा राखेको छ। यस्तै ख वर्गमा कालोपत्रे सडकसँग जोडिएका जग्गा, ग वर्गमा नालासहितको ग्राभेल गरिएका सडकसँग जोडिएका जग्गा, घ कच्ची सडकसँग जोडिएका जग्गा, ङ वर्गमा दङ्गीशरण गाउँपालिकाको वडा नम्बर 6 र 7 का जङ्गलसँग जोडिएका जग्गा र च वर्गमा दङ्गीशरण गाउँपालिकाको विकट क्षेत्र मानिने 1 नम्बर वडाको फुर्के सल्लीका जग्गा परेका छन्। यसअघि 5 कट्ठासम्म वार्षिक 10 प्रति कट्ठा सोलो डोलो तिर्नु पर्थ्यो। आर्थिक वर्ष 2079-2080 जग्गा धनीले 5 कट्ठासम्मको प्रति कट्ठा क वर्गको जग्गाको रु 20, ख वर्गको रु 15, ग वर्गको रु 12, घ वर्गको रु 10, ङ वर्गको रु 8 र च वर्गको रु 5 तिर्नुपर्नेछ। त्यस्तै अघिल्लो आर्थिक वर्षमा 5 कट्ठादेखि 10 कट्ठासम्मको रु 10 प्रति कट्ठा थियो। अहिले क्रमशः रु 25, 20, 15, 12, 10 र 7 निर्धारण भएको छ। पालिकाले यसअघि 10 कट्ठाभन्दा माथि 1 बिघासम्मका लागि दर रु 15 कायम गरेको थियो। हाल यो संशोधन भएर 10देखि 15 कट्ठासम्मको नयाँ सीमा निर्धारण गरेको छ, जस अन्तर्गत जग्गा धनीले क्रमशः रु 30, 25, 20, 15, 12, 10 कायम गरिएको छ। त्यस्तै 15 कट्ठादेखि 1 बिघासम्मको क्रमशः रु 35, 30, 25, 20, 15 र 12 पालिकाको नीतिमा उल्लेख गरिएको छ। नयाँ नीति अनुसार यो दरमा पनि हेरफेर भएको छ, जस अनुसार 1 बिघा भन्दा माथि 2 बिघासम्म क्रमशः रु 40, 35, 30, 25, 20 र 15 निर्धारण गरिएको छ। 2 बिघा भन्दा माथि 3 बिघासम्म क्रमशः रु 45, 40, 35, 30, 25 र 20 कायम गरिएको छ भने 3 बिघा भन्दा माथि प्रति कट्ठा क्रमशः रु 50, 45, 40, 35, 30 र 25 कर निर्धारण भएको छ। यो निर्णयले पालिकावासीहरूमा न्यायको अनुभूति गराएको छ। सुर्खेत रोडमा पर्ने जग्गा र पालिकाकै दुर्गम ठाउँ फुर्के सल्लीको जग्गाको कर बराबर तिर्नुपर्ने नीति प्रभावकारी नभएको दङ्गीशरण 5 का सीताराम चौधरीको बुझाइ छ। त्यसै गाउँपालिकाले प्रवाह गर्ने 5 सेवालाई निशुल्क गर्दै आएको थियो। अहिले त्यसलाई बढाएर पालिकाले 6 पुर्याएको छ। नागरिकताको सिफारिस बापत लाग्ने सेवा शुल्क हाल हटाइएको छ। यसअघि दिइँदै आएको विपन्नता सिफारिस तथा प्रमाणित, असहाय सिफारिस तथा प्रमाणित, अपाङ्गता सिफारिस, आर्थिक अवस्था कमजोर प्रमाणित र विकाससँग सम्बन्धित उपभोक्ता समूहको योजनाका विभिन्न सिफारिस निशुल्क नै रहेको अध्यक्ष गिरीले जानकारी दिनुभएको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा प्रत्येक निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने दलहरूको चुनाव चिन्ह मात्रै मतपत्रमा राखिने भएको छ। निर्वाचन आयोगका अनुसार 4 मङ्सिरको चुनावमा प्रदेशसभा सदस्यको प्रत्यक्ष र समानुपातिक तथा प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष र समानुपातिक पद्धतिका गरी 4 अलग अलग मतपत्र हुनेछ। आयोगले यो पटक प्रत्यक्षतर्फको मतपत्रमा प्रत्येक निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएका उम्मेद्वारको मात्र निर्वाचन चिन्ह समावेश गरेर मतपत्र छपाई गर्ने सोच बनाएको प्रमुख आयुक्त दिनेश कुमार थपलियाले बताउनु भएको छ। स्थानीय तह निर्वाचनमा दलहरूले गठबन्धन गरे पनि दर्ता भएका सबै दलको चुनाव चिन्ह छापिएका कारण मतपत्र धेरै ठूलो हुनुको साथै धेरै मतबदर पनि भएको थियो। यदि आयोगले प्रत्येक निर्वाचन क्षेत्रमा उम्मेद्वारको मात्र चुनाव चिन्ह राखेमा प्रत्यक्षतर्फ गठबन्धन गर्ने दलहरूलाई सहज हुने देखिन्छ। संयुक्त एम्बुलेन्स चालक संघ दाङ शाखाको अध्यक्षमा सुभाष रिजाल चयन भएका छन्। संघको 4 जिल्ला अधिवेशनले रिजालको अध्यक्षतामा 13 सदस्यीय नयाँ कार्य समिति चयन गरेको हो। संघको वरिष्ठ उपाध्यक्षमा शत्रुधन चौधरी, उपाध्यक्षमा अशोक ठेटी, सचिवमा देवीराम चौधरी, कोषाध्यक्षमा भोजराज भट्टराई चयन भएका छन्। त्यस्तै संघको सदस्यहरूमा महेन्द्र विकट, तीर्थवीर चौधरी, श्रवण पौडेल, सुभाष चौधरी, बिरू चौधरी, निराजन चौधरी र लालबहादुर चौधरी चयन भएका छन्। अधिवेशनले प्रकाश भट्ट र कृष्ण बहादुर चौधरीलाई सल्लाहकारमा चयन गरेको छ। संघको 4 जिल्ला अधिवेशन तथा 8 साधारण सभा शनिबार तुलसीपुरमा सम्पन्न भएको छ। पूर्व
पूर्व लागू औषध प्रयोगकर्ताहरूलाई लक्षित गरेर दाङको घोराहीमा 3 महिने निशुल्क इलेक्ट्रिकल तालिम दिन सुरु गरिएको छ। नेपाल युथ फाउन्डेशन नेपालको तथा निर्णय पुनःस्थापना केन्द्रको संयुक्त आयोजना र घोराही उपमहानगरपालिका वडा नम्बर 17 को सहकार्यमा आइतबारदेखि तालिम दिन थालिएको हो। निर्णय पुनःस्थापना केन्द्रका अध्यक्ष गिरीको अध्यक्षता तथा घोराही 17 का वडा अध्यक्ष राम लौटन चौधरीको प्रमुख आतिथ्यतामा एक औपचारिक कार्यक्रम गरी तालिमको उद्घाटन गरिएको हो। कार्यक्रममा बोल्दै वडा अध्यक्ष चौधरीले तालिममा सहभागी युवाहरूले यसलाई अवसरका रूपमा प्रयोग गर्नुपर्ने बताउनु भएको छ। कुनै समय लागू औषधको लतमा फसेका र अहिले समाजमै पुनःस्थापित भई स्वरोजगार बन्ने कुरामा गम्भीर भएर लाग्न आग्रह गर्नुभयो। नेपाली समाजमा रोजगारीको अभाव छ भन्दै क्रियाशील युवा जनशक्ति देश बाहिर जाने क्रम नरोकिँदा यस्तो तालिम आयोजना गर्नाले स्थानीय स्तरमै रोजगारीको सिर्जना गर्न अहम भूमिका खेल्ने बताउनुभयो। यस्तै रोजगारीको सिलसिलामा दैनिक रूपमा ठूलो संख्यामा युवाहरू वैदेशिक भूमिमा गइरहँदा देशमै स्वरोजगार बनाउँदै समाजमा पुनस्थापित गर्ने उद्देश्यका साथ तालिमको आयोजना गरिएको निर्णय पुनस्थापना केन्द्रका अध्यक्ष विजय गिरीले बताउनु भएको छ। साथै उहाँले केन्द्रका तर्फबाट पूर्व लागू औषध प्रयोगकर्ता तथा उपचाररतहरूलाई व्यक्तिहरूलाई घर र समाजमा पुनस्थापित गर्नका लागि केन्द्रका तर्फबाट आगामी दिनमा पनि यस्ता खालका कार्यक्रमको आयोजना गरिने जानकारी दिनुभयो। यसका लागि स्थानीय सरकारको आवश्यक साथ र सहयोगको निरन्तर रहन आवश्यक रहेको गिरीले बताउनु भएको छ। कुल 8,10,500 रुपियाँको लागतमा आयोजना गरिएको तालिममा 25 जना सहभागी रहेका छन्। तालिमको प्रशिक्षकमा नारायण शर्मा र पूरण चौधरी रहनु भएको छ। उद्घाटन कार्यक्रमको सहजीकरण केन्द्रको उपाध्यक्ष विष्णु वलीले गर्नुभएको थियो।